नमस्कार साथीहरू, आज पनि तपाईहरुलाई हाम्रो युट्युब च्यानल हाम्रो लगानीमा स्वागत छ। आउनुहोस् आज हामी यो टेक्निकल एनालाइसिस गर्नको लागि चाहिने इन्डिकेटरहरूको बारेमा केही चर्चा गरौँ। इन्डिकेटर धेरै किसिमको हुन्छ, सयौं किसिमका इन्डिकेटरहरू हुन्छ, तर हामीले केही दुई चारवटा इन्डिकेटरको बारेमा आज हामी यहाँ चर्चा गर्नेछौँ र एउटा इन्डिकेटरको बारेमा हामी डिपली केही कुराहरू जान्ने या सिक्ने प्रयास गर्नेछौँ। टेक्निकल एनालाइसिस भनेको शेयर खरिद बिक्री गर्दाखेरि टेक्निकल्ली हेरेर इन्डिकेटरहरू प्रयोग गरेर शेयरको खरिद बिक्री गरिने तरिका भनेर बुझ्न सकिन्छ टेक्निकल एनालाइसिस भन्नाले। हैन, यसको यो टेक्निकल एनालाइसिस गर्दाखेरि विभिन्न इन्डिकेटरहरूको प्रयोग गरिन्छ, जसमध्ये केही इन्डिकेटरहरू यहाँ मैले उल्लेख गरेको छु। तिनीहरूमध्ये एउटा इन्डिकेटरको बारेमा आज हामी जान्ने कोसिस गरिरहेका छौँ। आउनुहोस्, यहाँ हामीले केही इन्डिकेटरहरू स्टक ट्रेडिङ गर्नको लागि चाहिने इम्पोर्टेन्ट सम इन्डिकेटर भनेर यहाँ उल्लेख गरेको छु। 6वटा इन्डिकेटर, जस्तै 1 नम्बरमा RSI, 2 नम्बरमा MACD, 3 नम्बरमा मुभिङ एभरेज, 4 नम्बरमा बोलिन्जर ब्यान्ड, 5 नम्बरमा भोल्युम, 6 नम्बरमा इचिमोको क्लाउड। यो 6वटै इन्डिकेटरहरूको फरक किसिमको फरक तरिकाबाट यसले चाहिँ खरिद बिक्री गर्ने, बाई सेल गर्ने इन्डिकेट गर्दछ। यिनीहरू सबैको छुट्टा आफ्नो आफ्नै तरिका छ, आफ्नै फर्मुला छ। कुन बेला कसरी के हुँदाखेरि कुन इन्डिकेटर कस्तो अवस्थामा हुँदाखेरि खरिद गर्ने या कुन इन्डिकेटर कसले कस्तो अवस्था दर्शाउँदाखेरि बिक्री गर्ने भन्ने कुराहरूको सबको अलग-अलग तरिकाहरू छ। यिनीहरूको बारेमा हामी केही समयपछि बिस्तारै एउटा गरेर हामी चर्चा गर्दै जानेछौँ भने आज हामी यो 1 नम्बरको RSI भन्ने इन्डिकेटरको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। RSI हेरेर कसरी शेयर खरिद बिक्री गर्ने त? RSI भन्दा अब इन्डिकेटर लगाउने ठाउँमा RSI लेखेपछि इन्डिकेटर त आइहाल्छ हैन, तर यसलाई हेरेर यसलाई एनालाइसिस गरेर RSI लाई हेरेर कसरी शेयर खरिद बिक्री गर्ने? RSI जान्नुहोस्, मनग्गे फाइदा कमाउनुहोस्। कति बेला किन्ने, कति बेला बेच्ने त भन्ने कुराहरूको बारेमा हामी आज छलफल गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। तपाईहरुले यही एउटा इन्डिकेटर हेरेर पनि तपाईकोले शेयर खरिद बिक्री गर्दाखेरि मनग्गे फाइदा कमाउन सक्नुहुन्छ। अरु धेरै इन्डिकेटर प्रयोग गरिराख्नु पनि जरुरी पर्दैन। धेरैवटा इन्डिकेटरलाई हेर्ने हो भने कन्फ्युजन पनि हुन्छ। त्यसकारणले एउटै इन्डिकेटर हेर्नुस् या 2-4वटा, अब जानिसकेपछि 2-4वटा हेर्नु होला, केही छैन। 2-4वटाबाटै कन्फर्मेसन गरेर धेरैले राम्रो पोजिसन देखाउँदाखेरि खरिद बिक्री गर्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले हामी सुरुमा सबभन्दा फर्स्टमा RSI हेरेर शेयर कसरी खरिद बिक्री गर्ने भन्ने कुराहरू थाहा पाउन आज यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, शेयर गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। र यस्तै अन्य विभिन्न कुनै भिडियोहरू तपाईहरुले कुन टपिक्सको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो चाहिँ हामीलाई कमेन्ट गर्नु होला। हामी फेरि आउँदो दिनहरूमा त्यस्ता किसिमको भिडियोहरू पनि बनाउने कोसिस गर्दैछौँ। र हाम्रो यस युट्युब च्यानल हाम्रो लगानीलाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन थिचिदिनु होला। त्यसपछि तपाईहरुले हाम्रो भिडियोहरू आउनासाथ तुरुन्त नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। RSI भनेको के हो त? RSI को फुल फर्म के हो? RSI त भनिन्छ हैन, RSI भन्नाले रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेर भनिन्छ यसलाई हैन। यसको सेटिङ सुरुमा हाम्रो नेपालमा जुनसुकै चार्टमा पनि चार्टहरू धेरै किसिमको हुन्छ, धेरैवटा कम्पनीको चार्टहरू हामी हेर्न सकिन्छ यहाँ हैन। तर जुनसुकै चार्टमा पनि RSI को सेटिङ चाहिँ 70-30 भएर आइरहेको हुन्छ। तर आजकल चाहिँ के छ भने इन्टरनेसनल स्ट्यान्डर्ड 60-40 लाई मानिन्छ। हामीले पनि यसलाई प्रयोग गर्दाखेरि
यसको एनालाइसिस यसलाई प्रयोग गरेर एनालाइसिस गर्दा 60-40 गरेर यसको सेटिङ 60-40 गरेर हामी प्रयोग गर्छौँ। यसमा अब कुन बेला कस्तो किसिमको सिग्नल दिन्छ त, या 60-40 भनेको के हो, 60 भन्दा माथि भए के हुन्छ र 60 र 40 को बिचमा भए के हुन्छ, 40 भन्दा तल भए के हुन्छ भन्ने कुराहरू पनि हामीले अहिले थाहा पाउनेछौँ। र सामान्य मैले के त भन्दाखेरि यहाँ लेखिदिएको पनि छु, लोअर देन 40 भयो भने डाउन ट्रेन्ड रहेछ भनेर बुझ्नुपर्छ। 40 बाट आरएसआई तल जान थाल्यो भने यो डाउन ट्रेन्डमा लाग्यो भनेर बुझ्न सकिन्छ भने हायर देन 60 भनेको अप ट्रेन्ड, 60 भन्दा माथि छ भने अप ट्रेन्डमा छ, यो अहिलेको ट्रेन्ड चाहिँ अप ट्रेन्ड हो भनेर अप ट्रेन्डमा गइरहेको छ अहिलेको मार्केट। कुनै स्टकको इन्डिभिजुअल हेर्नु भने त्यो स्टक चाहिँ अप ट्रेन्ड लागिरहेको छ भनेर बुझ्न सकिन्छ भने बिट्विन 60 and 40 भनेको साइडवेज ट्रेन्ड, यसले कुनै पनि ट्रेन्ड लिइरहेको छैन, अर्थात् बिचमा अल्मलिरहेको अर्थात् कन्सोलिडेट भइरहेको अवस्था छ भनेर हामी बुझ्न सकिन्छ। 60 र 40 को बिचलाई हामी साइडवेज ट्रेन्ड भनेर भन्न सकिन्छ। त्यस्तै हायर देन 70 भन्दा माथि गयो भने के हुन्छ त भन्दाखेरि त्यसपछि ओभरबाउट रिजन, ओभरबाउट एरियामा गयो भनेर भन्न सकिन्छ। हायर देन 70 लाई ओभरबाउट भनिन्छ भने लोअर देन 30 लाई ओभरसोल्ड भनिन्छ। भन्नुको अर्थ 70 भन्दा माथि आरएसआई जान थाल्यो भने धेरै नै यो बिक्री गर्दैछन् भन्ने कुराहरू बुझिन्छ हैन। ओभरबाउट भयो भने 70 भन्दा माथि जान्छ, अर्थात् 70 भन्दा माथि गइरहेको बेलामा ओभरबाउट हुन्छ भने धेरैले सेल गरिरहेका छन् भनेदेखि यो चाहिँ प्राइस घट्दै घट्दै यो पनि 30 तिर जान्छ हैन, 30 भन्दा तल पनि आउँछ। त्यसकारण हामीले यसको ट्रेन्डहरू थाहा पाइयो। 60-40 लाई स्ट्यान्डर्ड मानिन्छ, 60 र 40 भयो भने साइडवेज भनेर बुझ्न सकिन्छ। 60 भन्दा माथि गयो भने अप ट्रेन्ड, 40 भन्दा तल आयो भने डाउन ट्रेन्ड र 70 ओभर भयो भने ओभरबाउट, लोअर देन 30 भयो भने ओभरसोल्ड भनेर हामी बुझ्न सकियो। अब आरएसआई अनुसार कसरी खरिद बिक्री गर्ने त? आरएसआई 60 र 40, 60 र 40 को बिचमा छ भने साइडवेज हुन्छ भनेर अघि नै हामीले भनियो है, तपाईहरुले सम्झिराख्नुपर्छ हैन। आरएसआई 60 र 40 को बिचमा छ भने साइडवेज हुन्छ, साइडवेज मार्केट हुन्छ। सामान्यतया यो बेलामा खरिद बिक्री होल्ड गरिन्छ। हुनाले खरिद बिक्री नै होल्ड गरिन्छ भन्नुको अर्थ धेरै यसमा खरिद बिक्री हुँदैन, अर्थात् कम हुन्छ, अर्थात् छिटो प्रॉफिट आउनलाई सक्दैन, त्यसै टाइम लाग्न सक्छ किनभने यो कन्सोलिडेट भइरहेको अवस्था हुन्छ नि त 60 र 40 मा। त्यसकारणले यो भनेको र यसको सामान्यतया भन्नाले यो भएर रहन्छ, खरिद बिक्री होल्ड गरिन्छ भनियो। तर खरिद बिक्री त भएको हुन्छ, त्यसको पनि विभिन्न अवस्थाहरू हुन्छ, त्यो हामी अहिले चार्टमा हेरेर पनि त्यसको डिस्कस गरौँला। तर हामीलाई चाहिँ एकदम कन्फर्मेसन चाहिँ के हुन्छ भन्दा 60 र 40 को बिचमा छ भने सामान्यतया यो होल्ड नै गर्नु राम्रो हुन्छ। आरएसआई 40 भन्दा तल, 40 भन्दा तल गयो भने यसलाई स्ट्रङली वाच गरिन्छ। कहाँबाट यो फर्किन थाल्छ त्यो हेरेर फर्किन थालेपछि त्यो पोइन्टमा लामो समयको लागि ढुक्कले खरिद गरिन्छ। भन्नुको अर्थ 40 भन्दा तल गएपछि यो के हुन्छ त डाउन ट्रेन्ड गयो भनेर हामी बुझिन्छ हैन। 40 भन्दा तल गइसकेपछि डाउन ट्रेन्ड गयो र 30 भन्दा तल गएपछि त ओभरसोल्ड नै भयो भनेर हामी भन्न सकिन्छ भने 40 भन्दा तल गएर 30 को एरियामा पुगेर या 30 भन्दा पनि तल गएर यो जहाँबाट यो टर्निङ पोइन्ट हुन्छ फर्किन थाल्छ, त्यो पोइन्ट फर्किन थालेको पोइन्ट अर्थात् त्यहाँबाट फेरि ओभरसोल्ड भइरहेको ठाउँमा अब धेरै यसको प्राइस घटिसक्यो भनेर बायरहरू एउटा निश्चित बिन्दुमा पुगिसकेपछि त बायर पनि आउँछ। त्यो आइसकेपछि बाइङ हुन थालिसकेपछि के हुन्छ त भन्दा त्यो आरएसआई फर्किन थाल्छ, थोरै टर्न भएर माथितिर घुम्छ। घुम्ने बित्तिकै हामीले के वाच गर्नु पर्यो त भन्दा त्यतिखेर स्ट्रङली वाच गरिरहन्छ हामीले र त्यो पोइन्टलाई वाच गरेर हामी त्यहाँनिर बाइ गरिन्छ। त्यसपछि के हुन्छ त भन्दाखेरि यो चाहिँ अलि लङ टर्मसम्म होल्ड गरिन्छ, तर प्रॉफिट चाहिँ यसले एकदम राम्रो दिन्छ है। फन्डामेन्टल्ली राम्रो कम्पनीहरू
हो त्यसरी प्राइस तल गएको बेला आरएसआई तल्लो लेभलमा गएको बेलामा बाई गरियो भने 100% त्यसबाट चाहिँ के हुन्छ त भन्दा प्रफिट नै हुन्छ, लस चाहिँ हुँदैन, यो ग्यारेन्टी नै छ। यो कुरा चाहिँ तपाईहरुले वाच गर्नु होला। सबभन्दा केही पनि नजान्ने एकदम पहिलो स्टेजमा हामी छौं भने पनि, भर्खरै मार्केट छिरेका छौं भने पनि हामी यो आरएसआई लाई 40 भन्दा तल गएर अर्थात अझै 30 तिर पुगेपछि भनौं न है, अर्थात 40 भन्दा तल गएर जब फर्किन थाल्छ त्यसपछि हामी त्यहाँनिर खरिद गरियो भने त्यसपछि हामीलाई त्यो चाहिँ प्रफिट नै हुन्छ, लस हुँदैन। त्यस्तै अब 60 र 40 को बीचमा त साइडवेज हुन्छ, खासै रेटहरु तलमाथि हुँदैन। 60 र 40 को बीचमा अलिअलि तलमाथि त भइरहेको हुन्छ हैन, तर यो बीचमा चाहिँ हामी झुक्किन सकिन्छ हैन। भर्खर हामी सिक्दै छौं नि त, आरएसआई पहिलो दिन हामी सिकिरहेका छौं भने हामीले यो 60-40 को बीचमा हुँदाखेरि अलि गाह्रो होला भनेर अहिले चाहिँ मैले यो खरिद बिक्री होल्ड गरिन्छ भनेको छु। तर यो बीचमा पनि पछि जानिसकेपछि हामी खरिद गर्न नि सकिन्छ हेरेर, विगतका ट्रेन्डहरु हेरेर 60 र 40 मा पनि यो बीचमा पनि पहिला प्राइस कुन बिन्दुमा टेकेर यो फर्किँदाखेरि माथि गएको थियो त, त्यो हेरेर हामीले त्यहाँनिर पनि बाइ गर्न त सकिन्छ। तर सामान्यतया यहाँनिर यो बीचमा चाहिँ हामी कन्फ्युज भइयो भने होल्ड गर्न नि सकिन्छ। तल किनेको शेयर यो बीचमा जस्तै 60 नपुगिकन 50 तिरबाट फेरि तल फर्क्यो, 40 तिर आयो, 40 बाट फेरि माथि जान लाग्यो हुन सक्छ। यो बीचमा पनि हामी त्यतिखेर पनि होल्ड गर्दाखेरि राम्रो हुन्छ भन्न खोजेको है। अब त्यसपछि आरएसआई 60 बाट माथि जान थाल्यो भने जस्तै 60 सम्म त 40 र 60 को बीचमा साइडवेज नै हुने हो। 60 बाट माथि गएपछि बुलिश ट्रेन्डमा जान्छ हैन, अप ट्रेन्डमा जान्छ। त्यसकारण जब आरएसआई 60 बाट माथितिर जाने अवस्थामा देखिन्छ त्यो बेलामा हामी छोटो समयको लागि खरिद गरिन्छ, किनभने 60 बाट माथि गएपछि 70 तिर गएपछि त ओभरबट नै हुन्छ हैन। त्यसपछि के हुन्छ त भन्दा प्राइस चाहिँ फर्किन सक्छ, मार्केट घट्न सक्छ, रेट घट्न सक्छ। त्यसकारणले 60 बाट माथि जान थाल्यो भने छोटो समयको लागि खरिद गर्न सकिन्छ र यसलाई पनि स्ट्रङली वाच गरिन्छ। विगतको ट्रेन्ड हेरेर माथिल्लो कुन बिन्दुबाट पहिला मूल्य घटेको थियो त, त्योभन्दा माथि 60 भन्दा माथि गइसकेपछि 70, 75, 80, 90 हैन, कुनै स्टक हेरिकन पहिला जुन लेभलबाट त्यो फेरि फर्केर टर्न भएर पहिला म्याक्सिमम फर्किरहेको लेभलहरुबाट केही गरी टर्न हुन खोज्छ भने त्यतिखेर फेरि हामी वाच गरेर के गर्नुपर्छ त त्यसलाई बिक्री गरिन्छ। यसरी खरिद गर्दा केही गरी 60 भन्दा केही माथि गयो तर धेरै माथि नगई घटेर 60 बाट नै तल झर्यो भने 55 तिरसम्म आउँदासम्म हेर्ने, त्यो भन्दा पनि तल आउन थाल्यो भने स्टप लस गरी बिक्री गरेर धेरै नोक्सानी हुनबाट बच्नुपर्छ। अब हामी जस्तै अब तल आएर 30 तिर आएर 30-35 को बीचमा आएर फर्किन लाग्दा किन्दाखेरि त लस हुने चान्स एकदमै कम हुन्छ हैन, नगन्ने मात्रामा हुन्छ, हुँदैन भन्दा पनि हुन्छ भने यो 60 बाट माथि जान लाग्यो भनेर किन्दाखेरि कहिलेकाहीँ के हुन्छ धेरै माथि नगइकन कुनै कारणवश त्यो छिटै फर्किन पनि सक्छ। फर्किँदाखेरि अलिकति 60 बाट 65 तिर गयो, त्यसपछि फर्कियो भने हामी फर्किने बित्तिकै हामी नाप्दिने हैन, 60 भन्दा तल या 55 सम्म 60 बाटै पनि टेकेर फर्किन पनि सक्छ फेरि हैन। त्यस्तो अवस्था भयो भने हामी त्यसलाई वाच गर्ने, हेरेर फेरि माथि जान थालेपछि माथितिर पनि क्यानेडाबाट फर्किन्छ त्यो वाच गरेर आफूलाई प्रफिट आएको छ भने त्यतिखेर बुक गर्न सक्थ्यो। तर 60 बाट थोरै तल आयो हैन, 58, 57, 55 सम्म पनि हामी त्यसलाई वाच गर्न सकिन्छ है। अब यो भन्दा विगतका दिनहरुमा क्यानेडाबाट फर्केको छ त 60 को भन्दा तल आएपछि 50-55 बाट फर्किरहेको अवस्था छ भने त्यहाँसम्म हामी हेरेर त्यसपछि त्यो भन्दा पनि बिन्दुबाट तल झर्न थाल्यो भने त्यतिखेर हामी त्यो शेयर घाटा भए पनि बेचेर स्टप लस गर्नुपर्ने पनि हुन सक्छ है। अब त्यसकारण माथि किन्दाखेरि चाहिँ स्टप लस गर्नुपर्ने जरुरी पनि हुन सक्छ भने तल्लो लेभलमा आउँदा आरएसआई 30 तिर आउँदाखेरि किन्नियो भने जिन्दगीमा यसबाट चाहिँ नोक्सानी हुनुबाट चाहिँ बचिन्छ एकदमै।
कम हुन्छ भन्ने कुराहरू म तपाईहरुलाई जानकारी गराएँ। तपाईहरुले पनि एकचोटि वाच गर्नुस् है। अब कसरी आरएसआईबाट के हुँदाखेरि मैले भनेअनुसारले यसलाई नोट गर्नु होला, कपीमा नोट गरेर त्यसपछि तपाईको स्टकमा कुन लेभलमा आरएसआई छ हैन, आरएसआई कता जाँदाखेरि प्राइस के हुँदो रहेछ भन्ने कुराहरू वाच गर्नु होला, त्यसपछि बुझ्न सकिन्छ। अब आरएसआईमा डाइभर्जेन्स पनि हुन्छ। अघि हामीले कुरा गरियो। अब सामान्यतया के हुन्छ भन्दाखेरि मूल्य बढ्दा आरएसआई पनि बढिरहेको हुन्छ भने मूल्य घट्दा आरएसआई पनि घटिरहेको हुन्छ सामान्यतयामा है। प्राय जसोमा यस्तै हुन्छ। तर के हुन्छ भन्दा कहिलेकाहीँ डाइभर्जेन्स हुँदा यसको विपरीत पनि हुन्छ। त्यही भएर विपरीत डाइभर्जेन्स चाहिँ कुनै डाइभर्जेन्स दुई किसिमको हुन्छ। एउटा बेयरिश डाइभर्जेन्स, एउटा बुलिश डाइभर्जेन्स है। आरएसआई को संकेत सामान्यतया मूल्य बढिरहेको छ भने आरएसआई पनि मास्तिरै गइरहेको हुन्छ भने कहिलेकाहीँ मूल्य बढिरहेको बेलामा पनि आरएसआई तलतिर गइरहेको हुन्छ भने कहिलेकाहीँ मूल्य घटिरहेको बेलामा पनि आरएसआई माथितिर गइरहेको हुन सक्छ। यस्तो किसिमको विपरीत भयो भने मूल्य र आरएसआई को बढ्ने क्रम या बढ्ने घट्ने क्रम चाहिँ विपरीत भयो भने यसलाई डाइभर्जेन्स भनिन्छ। त्यो दुई किसिमको हुन्छ। एउटा बेयरिश डाइभर्जेन्स, एउटा बुलिश डाइभर्जेन्स। बेयरिश डाइभर्जेन्स भनेको के हो त भन्दा कुनै बेला मूल्य बढिरहेको बेलामा आरएसआई घटिरहेको हुन सक्छ। यदि यस्तो भयो भने बेयरिश डाइभर्जेन्स भएको मानिन्छ है। कुनै बेला मूल्य बढिरहेको, प्राइस चाहिँ बढिरहेको छ, माथि गइरहेको छ, आरएसआई चाहिँ तल आइरहेको छ भने यस्तो बेलामा बेयरिश डाइभर्जेन्स भनिन्छ। र आरएसआई जता गइरहेको छ त्यसपछिको मूल्य त्यो चाहिँ केही समयसम्म त्यस्तो भइरहेको हुन्छ र त्यो धेरै समय टिक्दैन हैन। त्यसपछि चाहिँ के हुन्छ, छिट्टै त्यसपछि मूल्य पनि घट्छ। आरएसआई घटिरहेको छ भने मूल्य बढिरहेको भए पनि त्यो धेरै समय टिक्दैन, घट्छ भन्ने कुराहरू हामीले बुझ्नु पर्यो है। सामान्यतया मूल्य बढ्दा आरएसआई बढिरहेछ, घट्दा घटिरहेछ भने त्यसमा कुनै कुरै भएन, सामान्य नै भयो, सामान्य अवस्था हामी त्यसरी जान सक्छौँ भने कहिलेकाहीँ डाइभर्जेन्स भएको बेलामा के हुन्छ त भन्दा मूल्य बढिरहेको बेलामा पनि आरएसआई घटिरहेको हुन्छ। त्यस्तो भयो भने बेयरिश डाइभर्जेन्स अर्थात् मूल्य चाहिँ घट्न सक्छ, बजार घट्न सक्छ भनेर भन्न सकिन्छ। जस्तै यो चार्टमा हेर्नुहोस् त, यहाँदेखि मूल्य बढिरहेछ, अपट्रेन्ड यहाँसम्म गइरहेको। अब यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म यत्रो मूल्य बढ्दाखेरि यसको ट्रेन्ड चाहिँ यस्तो भयो है। मूल्यको ट्रेन्ड, प्राइसको ट्रेन्ड चाहिँ के भयो त अपट्रेन्ड भयो। तर यही पोइन्टदेखि यो पोइन्टसम्म आरएसआईलाई हेर्नुहुन्छ भने यो आरएसआई को पोइन्ट हो, यो चाहिँ के हो, प्राइस भयो हैन। अब आरएसआई चाहिँ के भयो त तल आएको देखियो। यो हेर्नुहोस् त, यो माथि गयो, आरएसआई पनि यसरी धर्का तान्दा माथि यस्तै गएको हुनुपर्ने नि। के भयो त ठिक उल्टा भयो नि यहाँसम्म हैन। जहाँनिरसम्म यसरी अपट्रेन्ड गइरहेको थियो यो तान्दाखेरि डाउन ट्रेन्ड तलपट्टि आयो भने यसलाई आरएसआई डाइभर्जेन्स भएको भन्न सकिन्छ। र यो कस्तो किसिमको डाइभर्जेन्स भयो त भन्दा तलतिर गइरहेकोलाई बेयरिश डाइभर्जेन्स भनियो। र यो भइरहेपछि केही समयपछि लगत्तै के भयो त प्राइस धेरै तल आयो। हेर्नुहोस् त, यहाँनिर प्राइस तल आयो, यसपछि डाइभर्जेन्स सकिएपछि के हुन्छ, प्राइस तल आयो। यस किसिमकोलाई बेयरिश डाइभर्जेन्स भनिन्छ। र यस्तो किसिमको कहीँ फर्मेसन देखियो भने अब प्राइस छिट्टै घट्न सक्छ भन्ने सङ्केत हामीले बुझ्नुपर्छ र हामी चनाखो भएर वाच गरिहाल्नुपर्छ। आरएसआई बेयरिश डाइभर्जेन्स बुझ्नुभयो होला हैन, पक्कै पनि बुझ्नुभयो भन्ने मैले आशा लिएको छु। अब अर्को हुन्छ आरएसआई बुलिश डाइभर्जेन्स। बुलिश डाइभर्जेन्समा के हुन्छ त भन्दा त्यसको विपरीत कुनै बेला मूल्य घटिरहेको बेलामा पनि आरएसआई बढिरहेको हुन सक्छ। यदि यस्तो भयो भने के हुन्छ त भन्दा बुलिश डाइभर्जेन्स भएको मानिन्छ र त्यसपछि फेरि मूल्य पनि बढ्न सक्छ। कहिलेकाहीँ प्राइस चाहिँ घटिरहेको तर आरएसआई चाहिँ माथि गइरहेको अवस्था हुन्छ भने त्यसलाई बुलिश डाइभर्जेन्स भनिन्छ। जस्तै अब यहाँदेखि प्राइस तल आइरहेको छ हैन, यो आरएसआई चाहिँ माथितिर गइरहेको छ। हेर्नुहोस् त,
यो तल तल आयो, तल फर्क्यो भने यो के भयो त माथि माथि गयो है। यो हेर्नुहोस् त यो 60 को 70 को लाइन छ यहाँ हैन। यो भन्दा यति तल यहाँ थियो भने यहाँनिर पुग्दा यत्रो माथि गयो है। तर प्राइस चाहिँ हेर्नुहोस् त यहाँदेखि हेर्नुहोस् त यसको प्राइसको बराबर त यहाँ हुन्छ, यतातिर हुन्छ भने यो चाहिँ तल छ है यसको सिधा। अघिको ठिक उल्टा भयो नि त। अघि प्राइस माथि माथि गइरहेको थियो, यो तल आइरहेको थियो। अहिले के भयो त प्राइस तल आइरहेको छ, यो चाहिँ माथि गइरहेको छ है। त्यसपछि यस्तो भयो भने के हुन्छ त अब पक्कै पनि प्राइस चाहिँ माथि जान सक्छ भन्ने कुराहरू हामी बुझिन्छ। जस्तै यहाँ प्राइस माथि गयो है, यही कुराहरू यो डाइभर्जेन्सले यही कुराहरू बुझिन्छ। अर्थात् आरएसआई जतातिर गइरहेको छ प्राइस पनि त्यतैतिर नै जान्छ। केही समयको लागि माथि देखिए पनि त्यसपछि त्यतैतिर लाग्छ भनेर हामी बुझ्न सकिन्छ। यो रह्यो आरएसआई सम्बन्धी, आरएसआई हेरेर कसरी खरिद बिक्री गर्ने भन्ने कुराको बारेमा तपाईहरुलाई छोटो जानकारी। अब यसलाई हामी चार्टमा पनि हेरौँ न है। अघि हामीले भनियो तर त्यो अनुसारले हुन्छ कि हुँदैन त। जस्तै यो आरएसआई छ 60 र 40 मा है। पहिला 70 र 30 मा हुन्थ्यो। यसलाई चाहिँ हामी यहाँदेखि यो चार्ट खोल्न त सबैजनाले जान्नुहुन्छ होला पक्कै पनि। नेप्से अल्फा भन्नेबाट हामी फ्रीमा चार्टहरू हेर्न सकिन्छ। नेप्से अल्फा टाइप गरेपछि नेप्से चार्ट भनेर यो खुल्छ। खुलिसकेपछि यहाँ सुरुमा नेप्सेकै देखाएको हुन्छ। त्यसपछि हामीले इन्डिकेटरहरू यहाँबाट लगाउनु पर्ने हुन्छ। यहाँ यो एफएक्स लेखेकोमा यसरी टाइप क्लिक गरेपछि यस्तो खुल्छ। यो सबै धेरै किसिमको इन्डिकेटरहरू यसमा छन् हेर्नुस् है। यो सबै इन्डिकेटरहरू छन् तर यो सबैको बारेमा जानेर त साध्यै पनि लाग्दैन हेर्नुस् हैन। यसले हामी दुई चारवटा मेन इन्डिकेटरहरूको बारेमा विस्तारै चर्चा गर्नेछौँ। अब हामी आरएसआई चाहियो भनेदेखि हामीले यहाँनिर गएर आरएसआई यसरी टाइप गरिसकेपछि रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेर आउँछ। यसमा क्लिक गरिसकेपछि यो खुल्छ है। यो खुलिसकेपछि यहाँ पहिला 70-30 को हुन्छ। हामीले यो सेटिङमा गएर क्लिक गर्ने अनि त्यसपछि यो पहिला इनपुटमा हुन्छ। यसलाई केही नगर्ने, यहाँ गएर यो 70 को ठाउँमा 60, 30 को ठाउँमा 40 टाइप गरेर ओके गरिसकेपछि ठ्याक्क यो 60-40 भएर बस्छ। अब यो भयो भने हामीले चाहिँ के बुझ्न सकिन्छ त भन्दा अब यो बिचमा छ भने साइडवेज छ र तल आयो भने बेरिसतिर डाउन ट्रेन्ड मार्केटमा आयो, माथि गयो भने अप ट्रेन्ड जाँदैछ भन्ने कुराहरू बुझ्नुपर्छ। हामीले अघि के भनेका थियौँ सुरुमा, जति तल आयो जस्तै 60 भन्दा तल गएपछि यो डाउन ट्रेन्डमा लाग्यो भनेर बुझ्न सकियो हैन। यसरी डाउन ट्रेन्डमा लाग्यो भनेर बुझ्न सकियो। त्यसपछि हामी के जति जान्छ तल जान दिने है। कन्फर्मेसन गइसक्यो। जस्तै 60 भन्दा तल आएपछि 18 मा आयो हेर्नुस् त। यहाँनिर यो यता छेउमा देखाउँछ है, त्यहाँ हेर्नु होला। अहिले यहाँ के छ त भन्दा यो 18 मा 19 तिर आएर फर्क्यो। यो फर्किसकेपछि यहाँबाट फर्किने बित्तिकै हामी यहाँनिर किन्यो भने के हुन्छ त भन्दाखेरि त्यसपछि यो फेरि तलै आयो हैन। तल आएर पनि फेरि फर्क्यो, माथि गयो, यसरी घुमिरहेको हुन्छ। जस्तै बेरिस छ, यो बेरिस ट्रेन्डमा आएको बेलामा प्राय 60-40 भन्दा तल नै गइरहेको हुन्छ। यसरी 40 भन्दा तल गइरहेको अवस्था छ भने हामीले त्यो बिचमा त्यसलाई चाहिँ बेरिस भएको भनिन्छ। र त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ ओभरअल नेप्सेको भएको हुनाले यो चाहिँ यसरी बेरिसमा भएको बेलामा तल देखायो भने अरूमा पनि त्यस्तै हुन्छ। नेप्सेको हो यो। यसरी हामी तल आएको बेलामा किन्यो भने के हुन्छ त भन्दाखेरि यो एक दिन त घट्छ, लामो समय होल्ड गर्नुपर्छ त भनिएको थियो नि हामीले हैन। यहाँ तल किन्यो भने के हुन्छ त भन्दा यत्रो समय यतै घुम्यो, फेरि तल आयो गर्दै यहाँसम्म होल्ड गर्यो। अब के हुन्छ त भन्दा यो बिचमा पनि साइडवेज थियो हैन। हामी तलैदेखि किनेर बसिरहेका थियौँ, यत्रो समय होल्ड गरियो र के गरियो त भन्दा यो 60 भन्दा माथि गइसकेपछि हामी वाच गरिरहेको थियौँ। यसो वाच गरियो, यहाँ पुग्यो। यहाँ पुगेपछि 75 हेर्नुहोस् त। 70 भन्दा माथि गएपछि ओभर सोल्ड हुन्छ भनेर भनिएको थियो हामीले हैन। त्यसकारण यहाँनिर ओभरसोल्ड भइसकेपछि के हुन्छ त भन्दाखेरि प्राइस घट्न सक्छ नि त हैन। अब यहाँबाट फर्किन थालेपछि हामीले सेल गर्नुपर्छ भनिएको थियो।
अब हामी यो फर्किन थाल्ने बित्तिकै यहाँनिर सेल गरिन्थ्यो भने अब साइडवेज लाग्दै जस्तै कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि अब यस्तो गरियो जस्तै माथि गएर तल आयो त्यसपछि यस्तो जब एकचोटि यो 60 लाई क्रस गरेर माथि गइसक्यो माथि जाँदा हामी सेल गरेर निस्क्यो त्यसपछि फेरि तल आयो हैन 60 भन्दा तल आउन दिन्छौँ हामी त्यसपछि यहाँ साइडवेज लाग्दाखेरि हामी हेरेर बस्छौँ हैन एकछिन वाच गर्छौँ त्यसपछि जब यो के हुन्छ त भन्दा 60 भन्दा माथि क्रस हुन खोज्छ ठ्याक्क यो पोइन्टमा सरी कनेक्सन टुट्यो केही बेर कनेक्सन टुटेको थियो आउनुहोस् फेरि हामी कुरा गर्दैछौँ हैन जब यो माथि पुगेको थियो हैन त्यो बेला हामी सेल गर्यो त्यसपछि तल आउँदाखेरि वाच गर्दैछौँ हामी 60 र 40 को बिचमा हामी प्राय बाई गर्दैनौँ तर के हुन्छ त भन्दा यहाँनिरबाट फर्किन थालेपछि यो 60 क्रस गरेर बाहिर निस्केपछि हामी यहाँनिर बाई गर्न सक्यो बाई गरियो हैन सपोज भने त्यसपछि थोरै माथि पुग्यो फर्किन थाल्यो है हामी के भनेका थियौँ फर्के पनि कहिलेकाहीँ वाच गर्नुपर्छ हैन 60 बाट यसरी फर्किन पनि सक्छ कहिलेकाहीँ अलि तल आएर पनि फर्किन सक्छ त्यसकारण यसलाई वाच गर्नुपर्छ र विगतको ट्रेन्डहरु पनि कस्तो छ त्यो हेरेर त्यसपछि माथि जाँदाखेरि हामी फेरि के गर्नुपर्छ सेल गर्नुपर्छ भनेका थियौँ त्यस्तै यहाँबाट थोरै माथि जाँदा यो लेभलमा किन्यो भने केही समय यहाँनिर साइडवेज लाग्यो हैन माथि गएर पनि केही बेर रह्यो 60 कोही थोरै माथि र जब यो 60 को सपोर्ट लिएर फेरि माथि गयो के भयो त हामी यहाँनिर पुग्दाखेरि वाच गरियो हैन त्यसपछि थोरै तल कहिलेकाहीँ हेर्न पनि पर्छ यसरी हेर्यो अलि माथि यसरी गयो हैन यो लेभलमा या यो लेभलमा सेल गरिन सक्छ फेरि यहाँ पुगेर तल झर्न खोज्दा कहिलेकाहीँ यहाँ सेल गर्न नि सकिन्छ है यस्तो भयो भने अब रिस्क कम लिने हो भने के गर्ने त भन्दा तल फर्किन थाल्ने बित्तिकै सेल गरिहाल्नु पर्यो हैन भने एक दुई दिन यत्रो बढेको छ केही दिन हेरौँ न फेरि माथि जाने हो कि भन्ने किसिमले एक दिन दुई दिन हेरियो भने जस्तै यहाँनिरसम्म गयो अप ट्रेन्ड यो 2 दिन साइडवेज लाग्यो हैन 2 दिन साइडवेज लाग्यो त्यसपछि फेरि माथि जान थाल्यो नि त हामीले क्यान्डलहरु पनि हेर्नु पर्ने हुन्छ हैन कस्तो अवस्थामा छ यसमा भोल्युमहरु कति आएको छ त्यो कुराहरु हेरेर थोरै मोडिने बित्तिकै पनि हामी होल्ड गरेर फेरि माथि जान दिन सक्छौं र यसरी टप लेभलमा पुगेपछि कुनै एउटा जस्तै यो बेरिस क्यान्डलहरु बन्यो हैन क्यान्डल स्टिकको बारेमा पनि मैले योभन्दा अगाडिको भिडियोहरुमा भनेको छु त्यसमा पनि तपाईहरु गएर हेर्न सक्नुहुन्छ जस्तै यो लेभलमा पुगेपछि यसलाई सेल गर्ने त्यसपछि तल आउन दिने त्यसपछि के गर्ने त भन्दा जस्तै यो 60 बाटै फेरि यो माथि फर्किन लाग्यो 60 कै सपोर्ट लिएर यो माथि जान लाग्यो अझै पनि यसमा अप ट्रेन्ड जारी छ भन्ने कुरा बुझ्नु पर्यो त्यसपछि यो जब 60 मा टेकेर माथि जान थाल्छ भने यहाँ पनि हामी बाइ गर्न सकिन्छ र यसरी माथि जाँदाखेरि यहाँनिर प्रॉफिट आयो भने सेल गर्न नि सक्यो तल घुम्दाखेरि हैन भने अलि लङ टर्म होल्ड गरियो भने फेरि 60 मै टेकेर माथि जान सक्छ यहाँ पुग्दाखेरि यसरी हामी सेल गर्न के किसिमले हामी बाइ सेल गर्न सकिन्छ यसरी दुई तीन पटक ट्रान्ज्याक्सन हामी यहाँ गरिसकेपछि के हुन्छ त भन्दाखेरि जस्तै यहाँ तल आएपछि तलै भयो है तलै आयो त्यसपछि त के भयो तल्लो लेभलमा 30 तिर आयो हेर्नुस् 30 मा आउँदाखेरि यहाँ हामी यतातिर आइसकेपछि त हामी जति पनि किन्न सक्छौं भनिएको छ त्यसपछि माथि गयो हेर्नुस् माथि पुग्यो फेरि यहाँनिर जाँदा सेल गर्न सक्यो यस्तै किसिमले आरएसआई हेरेर अघि हामीले चर्चा गरे अनुसारले खरिद बिक्री गर्न सकिन्छ यसरी नै तपाईहरुले पनि आरएसआई को बारेमा अध्ययन गर्नुहोस् र यही इन्डिकेटर प्रयोग गरेर खरिद बिक्री गर्न सक्नुहुन्छ हस् त आजलाई यो आरएसआई सम्बन्धी भिडियो यही अन्त्य गर्दछु फेरि पनि तपाईहरुलाई यस्तै टेक्निकल कुराहरु अर्थात यस्तै भिडियोहरु हेर्न तपाईहरुलाई इच्छा छ भने के सम्बन्धी भिडियोहरु तपाईहरुलाई हेर्न इच्छा छ त्यो कमेन्ट गर्नु होला र हाम्रो लगानी भन्ने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला बेल आइकन थिचिदिनु होला हैन कमेन्ट शेयर गर्नु होला लाइक गरिदिनु होला भन्दै अहिलेलाई यो भिडियो यही अन्त्य गर्दछु हस्त धन्यवाद।